मारिले यसको नेतृत्व गरेको अरु कांग्रेस पार्टीहरु के मारिले यसको नेतृत्व गरेको राजा महाराजहरु कि पञ्चायतहरु कि पञ्चहरु कि हामीले हो यसको नेतृत्व पनि हामीले गरेको यसैले हरेक मोर्चामा सफल संघर्ष सञ्चालन गर्ने पार्टी हाम्रो पार्टी भिन्न भिन्न भएका कमिसनहरुलाई चाहिँ एक ठाउँमा राखेर संयुक्त वाममोर्चा बनाएर कांग्रेसलाई संघ वाममोर्चासँग पञ्चायतको विरुद्धमा मोर्चाबन्दी गर्न बाध्य बनाएर पहिलो चोटी कांग्रेस विरोधी कम्युनिस्ट विरोधी कांग्रेसलाई कम्युनिस्टसँग चाहिँ सँगै पञ्चायत थानालाई तयार गर्ने पार्टी हाम्रो पार्टी नेकपा माले थियो त्यो हाम्रो नेता मदन भण्डारी सहित नेताहरूको चाहिँ एउटा कुञ्ज थियो त्यसपछि बौद्धला बौद्धल राजा समय सिंहासनमा बसेको निरपेक्ष राजा संवैधानिक हुन बाध्य हो पञ्चायत हामीले फाल्यौँ बौद्धले व्यवस्था आयो त्यस पछाडि फेरि दुनियाँमा कुनै कम्युनिस्ट पार्टीले नलिएको नीति हामीले लियो कि क्रान्ति गर्न सक्नुभन्दा अगाडि पनि जनताले विश्वास गर्यो भने त्यो बेलाको समय संविधान अनुसार संविधानले हामीलाई पार्टी खोल्ने इजाजत दियो जनताको बिचमा आफ्नो नीति कार्यक्रमको प्रचार गर्ने अवसर दियो त्यो अवसरलाई प्रयोग गर्दै जनता जनताबाट जनमत प्राप्त गर्न सक्यौँ भने क्रान्तिकारीले क्रान्तिपूर्व पनि सरकार चलाउनुपर्छ भने नीति लिएको एकमात्र पार्टी कम्युनिस्ट पार्टी नै संसारको नेकपा एमाले मात्र तपाईँलाई पनि थाहा छ सबैलाई कति धेरै थियो त्यो बेलासम्म 10-12 चाहिँ कम्युनिस्ट समूहहरू थिए यो मुलुकमा तर ती कम्युनिस्ट समूहहरूले गरेको काम के थियो के पनि थियो केही पनि माखो मारेन वक्तव्य जारी गरेर बस्ने कुरा तर हाम्रो पार्टीले पहिलोपटक सरकार बनायो र कम्युनिस्ट पार्टीलाई यति धेरै लोकप्रिय बनायो त्यो सरकारले कम्युनिस्टहरू मान्छे मार्ने होइनन् 60 वर्ष पुगेपछि कम्युनिस्टहरू त आफ्ना मुलुकका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने महान व्यक्तिहरू हुन् कम्युनिस्टहरू भनेका कम्युनिस्ट पार्टी पनि त्यस्तो महान पार्टी हो त्यस्तो चाहिँ योग्य पार्टी हो भने चाहिँ हामीले साबित गरेको हेर्नु आज त्यो 100 सुरु भएको वृद्ध भत्ता आज कति पुगेको छ 4000 पुगेको छ 100 सुरु गर्ने पार्टी हाम्रो पार्टी नेकपा एमाले सारा वृद्धहरू जो कांग्रेसलाई भोट हाल्थे हामीलाई शराब हाल्थे यी दिदीबहिनी नभन्ने पार्टी कम्युनिस्टहरू यी जातवाद नभन्ने कम्युनिस्टहरू बुढाबुढी नभन्ने कम्युनिस्टहरू सारा सम्पत्ति खोज्ने यी कम्युनिस्टहरू हाम्रो मुलुकमा नुन तेल खोज्ने चाहिँ रोक्ने यो कम्युनिस्टहरू यी सबै हामीमाथि लगाएका आरोपहरू त हाम्रो एउटा राम्रो नीतिले एउटै बोलीले 1000 चाहिँ स्वीकार गऱ्यौँ हामी यसो नीति लिएको पार्टी संसारमा नेकपा एमाले मात्रै हो र हाम्रो मुलुकमा हाम्रो पार्टी मात्रै अनि यसो राम्रो राम्रो नीति लिएको राम्रो राम्रो सङ्घर्ष गरेर सफल पुगेको पार्टी त्यस पछाडि हामीले चाहिँ 62-63 हजारको आन्दोलनपछि संविधान सभाको चुनाव हो यद्यपि संविधान सभाको चुनावमा हामी तेस्रो पार्टीमा गयौँ त्यत्रो लोकप्रिय पार्टी हामी तेस्रो नम्बर त्यति बेला कुन नेता हुनुहुन्थ्यो पनि ख्याल गर्नु होला नेताको तुरन्त अहिले हामी यहीँबाट गर्नुहुन्छ हुँदा खाँदाको पार्टी तेस्रो नम्बरमा पुर्याउने यो एमाले भनेको चाहिँ लिङ्ग नछुटेको पार्टी यो कम्युनिस्ट पार्टी हो कि कङ्ग्रेस पार्टी हो कि पुँजीवादी पार्टी हो कि गरिबको पार्टी भने नछुटाउने भनेर त्यो ठाउँमा पुर्याउने व्यक्ति चाहिँ जननाथ नारायण के विषयमा हो माधव नेपाल पनि के विषयमा हो नेतृत्वको क्षमता र योग्यता कुरा यही तुलना गर्नुपर्छ अनि 62-63 हजारको चुनावबाट चाहिँ संविधान सभाको निर्वाचन भयो दोस्रो संविधान सभाको निर्वाचन भयो दोस्रो संविधान सभामा आइसकेपछि अहिलेको जुन संविधान बनेको छ अहिलेको संविधान भारतले भनेर यो संविधान बनेको हो भारतले भन्नु 12 बुँदे सहमति हामीले गराएको हुनाले यो संविधान सभाको चुनाव 12 बुँदे सहमतिको आधारमा बनेको हुनाले यो संविधान निर्माणमा हाम्रो पनि कहीँ कहीँ सैनिक हुनुपर्छ भन्ने उसले चाह्यो हाम्रो पार्टी नेकपा एमाले त्यसको अध्यक्ष केपी शर्मा ओलीले मात्रै एउटा यसो नेता हो हाम्रो पार्टी मात्रै एउटा यसो पार्टी हो कि आफ्नो मुलुकको संविधान हाम्रो सार्वभौम जनताले निर्वाचित गरेर पठाएको छ जनप्रतिनिधिहरूले आफैले निर्माण गर्ने आत्मनिर्णयको अधिकार प्रत्येक स्वतन्त्र राष्ट्रको नेपालको पनि हुन्छ तपाईँले सुझाव दिने कुरा सद्भाव राख्ने कुरा हामी सहन्छौँ हामीलाई स्वीकार्य हुन्छ हामी त्यसलाई सम्मान गर्छौँ तर नेपालको संविधान नेपालीहरूले बनाउँछन् नेपालको राजनीतिक दलहरूले बनाउँछन् भन्ने पार्टी हाम्रो पार्टी हो के र त्यही चाहिँ तपाईँको संविधान बनाउँदाखेरि आफ्नो सेयर भन्नुहोस् स्टेट राख्न पाएन भनेर अनाहकमा हामीलाई नाकबन्दी लगाएको हो कि
Rakyat nakabandi ko pirda ma pailo chuti. Aku benda Mughal ko hisabe ta kati guna thulo desh. Bikas ko hisabe dhere bhara dhere agadi badeko desh. Sampatti ko hisabe dhere bhanda dhere dhani desh. Testo desh sanga najukikan. Testo desh ka neta haru. Yo bhanda agadi pani commission neta ta 5000 ta bhagisakeka thiye. Pradhanmantri badhera. Manmohan bhai sabaile chai खुटे डोएर आएका हुन् हाम्रो अहिलेको नेताले मात्रै आँखामा आँखा जुझाएर आमने सामने भन्यो तपाईँले जुन नाकाबन्दी लगाउनुभयो त्यो नाकाबन्दी अन्याय पनि देशहरू ठुलो सानो हुन सक्छ देशहरू धनी गरिब हुन सक्छन् देश और उसे विकसित र पछौटे हुन सक्छ सक्छन् तर जति ठुलो भए पनि त्यो विनोद चौधरी खरकपति भए पनि हाम्रो एउटा भारी बोक्ने दाई गरी भए पनि भोट त एउटै हो नि त्यसै हिसाबले देश धनी गरिब जति भए पनि ठुलो सानो जस्तो भए पनि संयुक्त राष्ट्रको एउटा सदस्य राष्ट्र हुनको नाताले भारतको जति अधिकार छ उनी त्यही अधिकार भारत पनि स्वतन्त्र राष्ट्र हो हामी स्वतन्त्र राष्ट्र हो भारतको कुनै देश कुनै बेला चाहिँ हो कि ब्रिटिसहरुको गुलाम थियो ब्रिटिसहरुको उपनिवेश थियो तर संसारको 18 मुलुकहरु यो 230 भन्दा बढी मुलुकहरुमा संसारका 18 मुलुकहरुमा चाहिँ नेपाल एउटा चाहिँ गौरवशाली एउटा त्यस्तो मुलुक हो जुन मुलुक कहिले पनि उपनिवेश बनेन त्यस्तो उपनिवेश नबनेको मुलुकको चाहिँ एउटा प्रतिष्ठा स्वयंमा गौरव माथि उठाउनको लागि अहिले भर्खर हामीले चाहिँ गीत गायौँ चाहिँ देश र जनताको सम्मान राष्ट्रिय राम त्यो मुलुकको सम्मान छ राष्ट्रिय जनताको सम्मान सम्मान गर्दै हामीले भन्यौँ तिमीसँगको हाम्रो सम्बन्ध बराबरीको सम्बन्ध हामी पनि सार्वमुलुक तिमी पनि सार्वमुलुक तिमी पनि स्वतन्त्र मुलुक हामी पनि स्वतन्त्र मुलुक दुई स्वतन्त्र र सार्वमुलुक बिचको सम्बन्ध धनी गरिबको आधारमा होइन ठुलो सानोको आधारमा समानताको आधारमा हुनुपर्छ न्यायको आधारमा हुनुपर्छ भनेर पहिलो चोटि यो मुलुकमा यो मुलुकको प्रधानमन्त्रीले भारतमा गएर भनेको कुरा त्यो त इतिहासमा शरणक्षरले लेखेको विषय हो अनि सङ्घर्षको यो चाहिँ कुनै चाहिँ सङ्घर्षको यो दरमियानमा सबैभन्दा सफल उदाहरण दिने सफल चाहिँ नेतृत्व गर्ने पार्टी हाम्रो पार्टी नेकपा एमाले होइन अरू पार्टीको अध्यक्ष केपी शर्मा ओली होइन केपी शर्मा ओलीको वरिपरि झुम्बिएर बसेको ग्यालेक्सी अफ लिडर भन्छौँ अनि आकाशमा राति आकाशसँग देखिन्छ नि ताराहरूको झुम्मो झुम्मो परेको हाम्रो पार्टी पनि ताराहरूको झुम्मो परेको नेता जस्ता नेताहरू छन् हाम्रो ती सबै नेताहरूको सामूहिक प्रयत्नले त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो यो गौरव चाहिँ हामीले प्राप्त गरेका छौँ अनि यस्तो गौरव प्रतिको पार्टी छोडेर जानेहरूको चाहिँ के तर्क छ माधवजीहरू के तर्क छ भारतको सामु घुँडा नटेकेको कारणले भारतको गुलाम हुनुपर्छ यो पार्टीको नेताहरू यो पार्टी नेपाली तन्त्र भन्नुहुन्छ भने अरू भन्नु केही छैन होइन भने यो पार्टी किन छोड्ने जुन पार्टीको गौरव चाहिँ इतिहास चाहिँ गौरवै गौरवले गाथाले भरिएको इतिहास छ जसको वर्तमान धेरै आशा लाग्दो रहेछ अहिले वर्तमान छ जसको भविष्य धेरै उज्जवल छ त्यो पार्टी छोडेर जाने ती पटमूर्खहरू ती अनुशासनहीनहरू उनीहरूको एउटै मात्रै तर्क छ हामीलाई प्रश्नै दिएर ढकल्यो अघि किरण कमलले पनि भन्नुभयो हामीले ढकेल्यो कि उनीहरू चाहिँ आफै गएका न्यु खोज्दै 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 गएका माधव कमलले के भन्नुभयो अब यो केपी शर्मा ओलीले ओलीको दलले गुटले यो त गुटै भन्ने भने बाट्नै नहुने भएन गुटले 2075 साल जेठ 2 गतेमा पार्टी कमिटीहरू फर्काएर भने हाम्रो म्याक्सिमम अल्टिमेटम त्यही हो पेरिस डाँडाबाट चाहिँ विधाबाजी भएर आउँदाखेरि के हाम्रो चाहिँ माधवजीले भनेको त्यही हामीले धेरै चाहिँ पटक कुराकानी गऱ्यौँ अध्यक्षलाई तर हामीले भन्यौँ जेठ 2 गते 2075 जेठ 2 गते आउन नेकपा माथि तयार छ पार्टीको जीवनमा व्यवस्थित गर्नलाई तयार छ भनेर भने त्यसपछि उहाँले भन्नुभयो यी कारवाही गरेका व्यक्तिहरूलाई चाहिँ कारवाही फिर्ता लिनुपर्दछ हेलो त्यो कारवाही पनि विभिन्न चरणमा विभिन्न प्रकारको कार्यक्रम गरेका छन् विभिन्न चरणमा विभिन्न चाहिँ प्रकारको गरिएका कारवाहीहरू पार्टी एकताको लागि पार्टीभित्र भावना एकता कायम गर्नको लागि पार्टीभित्र मनोवैज्ञानिक एकता कायम गर्नको लागि हामीले भनौँ सबै चाहिँ सबैलाई माथि दिइन्छ
रूपमा माफी दिन्छ त्यसलाई हामी चाहिँ गलगले राजनीति भाषामा आम माफी पनि भन्छौँ होइन ए अङ्ग्रेजीमा एमनेस्टी पनि भन्न गरिन्छ भने अध्यक्षले भन्नुभयो ल सबै कन्नडलाई एमनेस्टी भयो आम माफी त्यो पार्टी एक्ट होला उहाँले गरेको अपराधको आधारमा उहाँले गरेको गल्तीको आधारमा उहाँले उहाँहरूले गर्नुभएको कमजोरीको आधारमा हामीले कार्य गरेको हो तर यी सबै कमजोरहरू चाहिँ अङ्ग्रेजी हुन्छ लेट ब्यागन बी ब्यागन हुने नाम भइसक्यो अब नयाँ नयाँको पार्टीलाई जोगाउनु पऱ्यो त्यस कारण विगतका गल्ती कमजोरहरू चाहिँ भुलेर अब हामीले आगामी दिनमा चाहिँ के अरे आगतलाई चाहिँ राम्रो बनाउनलाई उज्यालो बनाउनको लागि हामी मिलेर जानु पर्ने हुन्छ त्यस कारणले अब कारवाही गरेर गाली गलोज गरेर मिलेर जानु पऱ्यो भने होइन अनि फिर्ता लियो फिर्ता लिएको बापछि त भीमरावलमा चाहिँ फेरि चाहिँ कार्यदलमा आएर सक्रिय भएर चाहिँ कार्यदल लिएर दस बुझे सहमति सबै माधव कमलेसँग नसोधिकन माधव कमलेले पठाउनु भएको पाँचजना साथीले गर्नुभएको छ केपिओलीसँग नसोधिकन केपिओलीको सहमति पनि पाँचजना साथीले गर्नुभएकै छ यी दसजना साथीहरूले दुईजना नेताहरूसँग सरसल्लाह गर्दै गर्दै एउटा दसबुझे सहमति पत्र चाहिँ तयार गर्यो र त्यो पार्टीले यसलाई कारण गर्नुको लागि सिफारिस गर्नु सिफारिस गर्ने अन्तिम दिन चाहिँ केपिओलीले चाहिँ केपिओलीलाई बुझायो केपिओलीले कमिटीमा पेस गरेर चाहिँ त्यसको अनुमोदन त्यसको समर्थन गर्नु यसलाई कारण गर्ने भन्नु माधव नेपालले चाहिँ के भन्नुभयो यसमा मेरो असहमति छ यो म स्वीकार्न सक्दिनँ भन्नुभयो माग कुर्दै गर्दै जाने अनि न्युज न्युज हिँड्दै जाने कि एकपछि न्युज दिँदै जाने न्युज दिँदै जाने उहाँको उद्देश्य के त्यो पार्टी छोडेरै जाने रहेछ अहिले पनि त यस बिचमा मैले चाहिँ एउटा चाहिँ अभियान सुरु गरेँ अब हाम्रो पार्टीले पहिले दुईजना अध्यक्ष मानेकै हो त्यसले चाहिँ सृजना गरेको समस्या त हामीले बुझेकै पनि हो तर अब यो मान्छेले चाहिँ तपाईँको आफूलाई पद भएन आफूलाई अपमान गर्यो आफूलाई हेर्न गर्यो भनेर चाहिँ जुन ढङ्गले भनिरहेछ माधवजीले अब के हो त पार्टीलाई बचाउने हो भने यो चाहिँ त्यो लाखौँ त के अरे पार्टी सदस्यहरूको सपनालाई चाहिँ हताभो हुन नदिनको लागि हामीले चाहिँ नेताहरू मिलाउनु पऱ्यो अब महाधिवेशनसम्मको लागि त्यसरी महाधिवेशनसम्मको लागि माधव नेपालजीलाई अर्को अध्यक्ष दिएर भए पनि पार्टीको एकता जोगाउँ त्यो प्रस्ताव गर्ने व्यक्ति मैले लामो छलफलपछि कमरेड केपीले चाहिँ स्वीकार गर्नुभयो र हाम्रो कमरेड विष्णु पौडेल र कमरेड चाहिँ सुभाष चन्द्र नेपाल चाहिँ यो प्रस्ताव